राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म विभु श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। बलात्कारका घटना रोक्न अधिकतम प्रयास भइरहेको गृहमन्त्री थापाको भनाई। दोषीलाई कानुनी दायरामा ल्याउन कडा कदम चालिएको दाबी। बलात्कारपछि हत्या गर्नेलाई मृत्युदण्डको सजाय दिने विषयमा बहस चलाउनु पर्ने सांसदहरूको माग। राय दिन कानून आयोगलाई आग्रह। संसदको विशेष अधिवेशन बोलाउन सरकारलाई दबाव दिने नेपाली कांग्रेसको निष्कर्ष। गलत कदमको प्रतिवाद गर्ने निर्णय। बाबरी मस्जिद घटना सम्बन्धी मुद्दाका सबै अभियुक्तले पाए सफाई। कुनै प्रकारको षड्यन्त्र नभेटिएको विशेष अदालतको ठहर। र कोरोना महामारीका कारण खेलकुद क्षेत्र ठप्प। सरकारले अनुमति दिए अभ्यास थाल्ने खेलाडीको तयारी। अब पूरा समाचार। गृहमन्त्री रामबहादुर थापा बादलले निर्मला पन्तको बलात्कारमा संलग्नलाई कानुनी दायरामा ल्याउन निरन्तर प्रयास भइरहेको बताउनु भएको छ। पन्तको बलात्कारमा संलग्नलाई कारबाही गर्न ढिलाइ भएको स्वीकार गर्दै मन्त्री थापाले अपराधीलाई कानुनी दायरामा ल्याएरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा गृहमन्त्री रामबहादुर थापाले प्रत्येक दिन 6-7 वटा बलात्कारको घटना हुने तथ्याङ्क सार्वजनिक गर्नुभएको छ। तर अन्य देशको तुलनामा नेपालको अवस्था चिन्ताजनक नरहेको मन्त्री थापाले दाबी समेत गर्नुभयो। गृहमन्त्री थापाले निर्मला पन्तको बलात्कारमा संलग्नलाई कारवाही गर्न ढिलाइ भएको स्वीकार गर्दै अपराधीलाई कानुनी दायरामा ल्याउन निरन्तर प्रयास भइरहेको बताउनुभयो। झन्डै 6-7 जना प्रत्येक दिन देशमा हाम्रा दिदी बहिनी छोरीहरू बालबालिका बलात्कृत भइरहेका छन्। निश्चय पनि यसलाई रोक्नको निम्ति सरकारको तर्फबाट राज्यको तर्फबाट हामीले आफ्नो कर्तव्य अधिकतम रूपमा निष्ठापूर्वक हामीले त्यहाँ प्रयत्न गरिरहेका छौँ। बैठकमा नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा छेत्रीले निर्मला पन्तको बलात्कार र हत्याको निष्कर्षमा छिटो पुग्ने गरी काम भइरहेको जानकारी दिनुभयो। पन्तको घटनापछि प्रहरीको छविमै दाग लागेको भन्दै उहाँले घटना पार लगाउन नसकी त्यो दाग सदाका लागि रहनेमा संगठन सचेत रहेको बताउनुभयो। हामीले नै यदि सल्भ गर्न सकेनौँ भने त्यो चाहिँ नेपाल प्रहरीको इतिहासमा सदा धब्बाको रूपमा रहने भएको भएर हामी चाहिँ त्यसमा सजग छौँ र हामी सक्दो छिटो निष्कर्षमा पुग्ने गरी काम गरिरहेछौँ। छलफलपछि समितिले बलात्कारका घटनामा संलग्न व्यक्तिलाई कुनै पनि बहानामा छुट नदिन सरकारलाई निर्देशन दिएको छ। घटना मिलापत्र गराउने व्यक्ति र निकायलाई बलात्कारको मतियारका रूपमा कारबाही गर्न पनि निर्देशन दिएको समिति सभापति शशि श्रेष्ठले बताउनुभयो। समुदायहरू राज्यका निकायहरू पनि संलग्न छ भन्ने खालको जनगुनासो पनि छ। जोसुकै होस्, जो कोही यो भूमिका खेल्ने, जो कोहीलाई बलात्कार घटनाको मतियारको रूपमा कारबाही गर्ने। बलात्कार जस्तो जघन्य अपराधलाई मिलापत्र गर्ने समाजले गर्दा बलात्कारका घटनाहरू वृद्धि हुनलाई मलजल हुने गरेको बैठकमा सांसदहरूले चिन्ता व्यक्त गरेका थिए। कमला हमाल, काठमाडौँ। संसदीय समितिले कानूनमा मृत्युदण्डको व्यवस्था राख्न हुने वा नहुने विषयमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल कानून आयोगसँग लिखित राय माग गरेको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको बैठकले 16 वर्ष मुनिका बालिकामाथि बलात्कार गरी हत्या गरेको प्रमाणित भएमा कानूनमा मृत्युदण्डको व्यवस्था गर्ने सम्बन्धमा छलफल गरेको हो। समितिले नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धतालाई आरक्षणमा लैजाने प्रक्रियाको विषयमा उठेका प्रश्नहरूको जवाफ लिखित रूपमा उपलब्ध गराउन कानून मन्त्रालय र कानून आयोगलाई निर्देशन दिएको हो। बलात्कार एवं बलात्कारपछि हुने हत्या जस्ता जघन्य अपराधहरूमा साना बालिकादेखि वृद्धाहरू समेत पर्ने गरेकाले त्यसको कडा कानूनको आवश्यकता रहेको निष्कर्ष समेत बैठकको छ। यस्ता दुष्कर्मको शिकार बालिका
बालबालिका पनि हुनु अझै थप पीडादायी छ भने बालिकाहरू आफन्त छरछिमेक चिने जानेकै व्यक्तिहरू नातागोताहरूबाटै बलात्कार एवं यौनजन्य जोखिममा रहेको पनि देखिन्छ। समितिले यस्ता घटनाको निष्पक्ष छानबिनका लागि विशेषज्ञ सहितको विशेष कार्यटोली गठन गरी कार्य सम्पादन गर्न समेत गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। पीडकहरू, मतियारहरू, गैरकानूनी रूपमा मेलमिलाप गर्न खोज्नेहरूलाई प्रचलित कानून बमोजिम हदैसम्मको दण्ड सजाय हुने गरी कारबाही गर्न, पीडितलाई क्षतिपूर्ति सहितको सामाजिक पुनर्स्थापना गर्न गराउन पनि निर्देशन दिएको छ। गैर कानूनी रूपमा मेलमिलाप गर्न खोज्नेहरूलाई प्रचलित कानून बमोजिम हदैसम्मको दण्ड सजाय हुने गरी कारबाही गर्न, पीडितलाई क्षतिपूर्ति सहितको सामाजिक पुनर्स्थापना गर्न गराउन समितिको यो बैठक नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यटोली गठन गरी कार्य सम्पादन गर्न समेत समिति गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन गर्दछ। समितिले सम्पूर्ण कानूनहरूको लैंगिक दृष्टिकोणका आधारमा अध्ययन गरी आवश्यक संशोधनको प्रक्रियामा लैजाने व्यवस्था मिलाउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा नेपाल कानून आयोगलाई निर्देशन दिएको छ। सांसदहरूले 16 वर्ष मुनिका बालिकामाथि बलात्कार गरी हत्या गरेको प्रमाणित भए मृत्युदण्डसम्मको सजाय दिने सम्बन्धमा बहस आवश्यक रहेको बताएका छन्। कानूनमा मृत्युदण्ड राख्ने विषयमा राजनीतिक दलका नेताहरू नै तयार नहुने सांसदहरूको भनाइ छ। महिला तथा सामाजिक समितिको बुधबारको बैठकमा सांसदहरूले 16 वर्ष मुनिका बालिकालाई बलात्कार गरी हत्या गरेको पाइए मृत्युदण्डसम्मको कारबाही सम्बन्धमा छलफल हुनुपर्ने बताएका छन्। संविधानले मृत्युदण्डको परिकल्पना नगरेको अवस्था र नेपालले अन्तर्राष्ट्रिय महासन्धिमा हस्ताक्षर गरेको भए पनि मृत्युदण्ड दिने नदिने विषयमा छलफलको आवश्यकता औल्याइएको हो। सांसदहरूले दण्ड सजाय दिने विषयमा भावनात्मक कुरालाई अगाडि सार्न नहुनेमा जोड दिएका छन्। दण्ड सजायमा हामी कुनै मुलाज गर्ने, कुनै चाहिँ एक खालको चाहिँ भावनामा जाने र हामीले कतै चाहिँ अब भावनात्मक रूपमा चाहिँ जान खोज्यौँ भने त्यो दण्ड हुन सक्दैन। नेकपाकी सांसद शान्ता चौधरीले बलात्कारपछि हत्या गर्नेलाई मृत्युदण्ड दिने कानून बनाउने सम्बन्धमा संविधान संशोधन र महासन्धिहरूमा पुनरावलोकन गरेर भए पनि जान सकिने विषयमा छलफल आवश्यक रहेको बताउनुभयो। अब हामी संविधान संशोधन गरेर हुन्छ कि हैन, जस्ता हाम्रा महासन्धिहरूलाई पुनरावलोकन गरेर हुन्छ कि, हुन त समस्या आउन सक्छ भनेर भनिसक्नु भएको छ अध्यक्षज्यूले हैन। जस्तो अब कतिपय महासन्धिहरू 10 वर्षमा रिन्यू गर्ने पनि प्रावधानहरू हुने गर्छ। अन्तर्राष्ट्रिय महासन्धि अनुसार प्राविधिक रूपमा अथवा संविधानको रूपबाट कानूनमा मृत्युदण्ड राख्न नहुने भए त्यसमा पुनरावलोकन गर्न तयार हुनुपर्नेमा नेपाली कांग्रेसी सांसद पुष्पा भुसालको जोड छ। बलात्कारपछि हत्या गरेका 16 वर्ष मुनिका बालबालिकाहरूको लागि जो मानवता विरुद्धको संघीय मानवाधिकारको उल्लङ्घन भएको छ त्यसको लागि मृत्युदण्डको लागि राज्यले एउटा छलफल प्रारम्भ गर्ने बित्तिकै हामी प्रोटोकलमा सही गरौँ भन्ने बित्तिकै हाम्रो देशको आवश्यकता हो कि होइन। नेकपाकी सांसद डाक्टर वृन्दा पाण्डेले कानूनमा मृत्युदण्ड राख्ने विषयमा राजनीतिक दलका नेताहरू नै तयार नहुने बताउनुभयो। जघन्य अपराध गर्नेहरूलाई जनताले तिरेको करबाट पाल्ने भन्दा पनि कडा कारबाही गर्ने विषयमा बहस चलाउनु पर्ने उहाँको भनाइ छ। अहिले हामी यहाँ बहस गरिराख्दाखेरिमा मृत्युदण्ड हुँदैन भनेर जुन भनिराखेका छौँ, यतिखेर हामी मध्येकै परिवारको कसैमाथि यो घटना घट्यो भनेदेखि हामीले त्यो सुनिराख्दाखेरि भरे जान के अनुभूति हुन्छ, यसलाई हामीले त्यो हिसाबले पनि हेरौँ भन्ने पनि मेरो आग्रह हो। कमजोर प्रकृतिको कारबाहीको व्यवस्था हुँदा मानिसहरूमा डर र त्रास नभएकाले बालिका र वृद्धमाथि बलात्कार हुने जस्तो जघन्य अपराध बढ्दै गएको सांसदहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भूपरिवेष्टित विकास उन्मुख राष्ट्रलाई महामारीबाट पार लगाउनुपर्ने बताउनुभयो। यसका लागि ऋणको अति संवेदनशीलता सम्बोधन गर्ने वित्तीय तथा प्राविधिक सहयोग एवं ठोस उपायका लागि उहाँले आह्वान गर्नुभएको छ।
संयुक्त राष्ट्रसङ्घको 75औं महासभाका अवसरमा न्युयोर्कमा भएको दिगो विकास कार्यसूची 2030मा लगानी, कोभिड-19 र त्यसपछिको समय विषयको उच्च स्तरीय बैठकलाई 32 भूपरिवेष्टित विकासोन्मुख राष्ट्रका तर्फबाट सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले घट्दो व्यापार तथा पर्यटकीय आय, वैदेशिक मुद्राको आप्रवाह र प्रत्यक्ष वैदेशिक लगानी, बाह्य ऋण भुक्तानीको चापका बीचमा पनि वर्तमान सङ्कटका कारण उत्पन्न चुनौतीलाई प्रभावकारी रूपमा सम्बोधन गर्न भूपरिवेष्टित विकासोन्मुख राष्ट्र सङ्घर्षरत रहेको बताउनुभयो। भूपरिवेष्टित विकासोन्मुख राष्ट्रका विशेष आवश्यकतालाई पहिचान गरी संयुक्त व्यापार तथा लगानी प्रवर्धनका साथै सङ्कट मोचनका निम्ति विश्वव्यापी सहयोग र समन्वय संयन्त्र अपरिहार्य भएको प्रधानमन्त्री ओलीले बताउनुभयो। भूपरिवेष्टित विकासोन्मुख राष्ट्रको व्यापार र संरचनागत आर्थिक रूपान्तरणका लागि क्षमता अभिवृद्धि महत्त्वपूर्ण हुनेमा जोड दिँदै उहाँले दिगो विकासका लक्ष्य हासिलका कार्यक्रम कार्यान्वयन गर्न र वित्तीय अभाव अन्य मुलुकभन्दा अधिक रहेको यथार्थ प्रस्तुत गर्नुभयो। प्रधानमन्त्रीले त्यस्ता देशमा बाह्य जगतबाट सहयोग स्वरूप लगानी तथा प्रविधि हस्तान्तरणको आवश्यकता परेको बताउनुभयो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस तथा क्यानाडा र जमैकाका प्रधानमन्त्रीले सञ्चालन गरेको उक्त बैठकमा 41 देशका राष्ट्र अध्यक्ष, सरकार प्रमुख, 6 जना मन्त्रीसहित 60 वक्ताले भाग लिनुभएको थियो। क्यामेरा ब्युरोका साथ अभिषेक सापकोटा, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदको विशेष अधिवेशन बोलाउन सरकारलाई दबाब दिने भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढानील कण्ठमा बुधबार बसेको संस्थापन पक्षीय शीर्ष नेताको छलफलले असोज 19 का लागि बोलाएको केन्द्रीय कार्य समिति बैठकबाट संसदको विशेष अधिवेशन माग गर्न सरकारलाई दबाब दिने निष्कर्ष निकालेको हो। छलफलले सदन र सडकबाट सरकारका गलत कदमको प्रतिवाद गर्ने निर्णय पनि गरेको सहभागी कांग्रेस नेता एनपी साउदले जानकारी दिनुभयो। छलफलले कोरोना महामारीको सङ्कट व्यवस्थापनमा सरकारले राम्रो व्यवस्थापन गर्न नसकेको, भ्रष्टाचार गरेको, जनजीविकाको सवालमा चासो नदेखाएको आरोप सहित दबाब दिनुपर्ने निष्कर्ष निकालेको उहाँले बताउनुभयो। नेता साउदका अनुसार वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा पार्टी कार्यालयमा दर्ता गरिएको विरोध पत्रको विषयमा केन्द्रीय बैठक अगावै छलफल हुने पनि जानकारी दिनुभयो। बैठकले पार्टीको महाधिवेशनको कार्यतालिका, भातृ संस्थाहरूको अवधि बढाउने निर्णय अनुमोदन र तत्कालीन राप्रपाका नेता सुनिल बहादुर थापा सहित कांग्रेस प्रवेश गर्ने नेताहरूको व्यवस्थापनका विषयमा पनि छलफल गरेको छ। छलफलमा उपसभापति द्वय विमलेन्द्र निधि र विजय कुमार गच्छेदार, महामन्त्री पूर्णबहादुर खड्का, सह महामन्त्री प्रकाश शरण महत, नेता गोपाल मान श्रेष्ठ र एनपी साउद सहभागी हुनुहुन्थ्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा गरिएको नियुक्ति विरुद्ध परेको रिटमाथिको सुनवाई शुक्रबारलाई सरेको छ। नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गरेपछि उहाँ विरुद्ध परेको मुद्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासले हेर्दैमा राखेको छ। आज निवेदकहरूका तर्फबाट वरिष्ठ अधिवक्ताहरू बद्रीबहादुर कार्की, हरिप्रसाद उप्रेती, निवेदक स्वयं वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता पङ्कज कर्णले बहस गर्नुभएको थियो। त्यस्तै सरकारी वकिलका तर्फबाट बहस गर्न महान्यायाधिवक्ता अग्नि खरेल सहित 4 जना सहभागी हुनुहुन्थ्यो। सरकारी वकिलपछि गौतमका वकिलहरूको बहस गर्ने पालो थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता बद्रीराज भट्टले गौतम संसद सदस्य बन्न अयोग्य रहेको दाबी गर्दै रिट हाल्नु भएको थियो। बहस हुँदाहुँदै समय सकिएपछि मुद्दा शुक्रबारलाई सरेको सर्वोच्च अदालतका सहायक प्रवक्ता देवेन्द्र ढकालले जानकारी दिनुभएको छ। कोरोना भाइरसबाट थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 5 पुरुष र 2 महिलाको मृत्यु भएको हो। मृत्यु हुनेमा काठमाडौँका 2 महिला सहित 3 जना रहेका छन्। त्यस्तै सुनसरी, मोरङ, सप्तरी र रूपन्देहीमा 1-1 पुरुषको मृत्यु भएको छ। यो सँगै नेपालमा आजसम्म मृत्यु हुनेको संख्या 498 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। आज नेपालमा 1559 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। आज 12,205 पीसीआर परीक्षण गरिएकोमा 582 महिला र 977 जना पुरुषमा संक्रमण देखिएको छ। आज काठमाडौँमा 697, ललितपुरमा 112 र भक्तपुरमा 93 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा आजसम्म कोरोना संक्रमितको जम्मा संख्या 77,817 पुगेको छ।
गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 1559 छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 697, भक्तपुरमा 93 र ललितपुरमा 112 गरी जम्मा 902 जना सङ्क्रमित हुनुभएको छ। आज 1057 जना गरी आजसम्म देशभरि 56,428 जना संक्रमित डिस्चार्ज भएर घर फर्किएका छन्। आज आइसियुमा 201 र भेन्टिलेटरमा 30 जना संक्रमितको उपचार भइरहेको छ। त्यस्तै संस्थागत आइसोलेसनमा देशभरि 10,087 र होम आइसोलेसनमा 10,804 जना संक्रमितको उपचार भइरहेको छ। यसैबीच मन्त्रालयले पीसीआर परीक्षणको शुल्क समायोजनका लागि विभिन्न प्रयोगशालाहरूलाई 24 घण्टे अल्टिमेटम दिइएको छ। 24 घण्टाभित्र समायोजन नभए अनुमति खारेज गर्ने निर्णय भएको प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको उपभोक्ता हित संरक्षण समितिले 22 दिनमा काठमाडौँमा 123 पसलमा अनुगमन गरेको छ। महानगरपालिकाले कालोबजारी गर्ने 26 वटा पसललाई कारबाही गर्न वाणिज्य विभागमा सिफारिस गरेको छ। काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको उपभोक्ता हित संरक्षण समितिले 22 दिनमा काठमाडौँका 123 पसलमा अनुगमन गरेको छ। बुधबार राजधानीमा पत्रकार सम्मेलन गरी महानगरले आफूहरूको अनुगमनलाई वाणिज्य विभागले अनुगमन गरेको नसम्झन पनि आग्रह गरेको छ। अनुगमनका क्रममा बल्खु तथा कालीमाटी लगायत बजारबाट कालोबजारी गर्ने व्यापारीलाई रङ्गेहात पक्राउ गरिएको जनाउँदै महानगरले गलत कारोबार गर्नेहरूलाई नछाडिने चेतावनी दिएको छ। महानगरपालिकाले कालोबजारी गर्ने 26 वटा पसललाई कारबाहीका लागि वाणिज्य विभागलाई सिफारिस समेत गरेको छ। अनुगमनलाई वर्षभरि निरन्तरता दिने महानगरको भनाइ छ। यो समिति सहित लिएर म आफू गएको थिएँ जानकारी बिना, किन हामी जानकारी लिएर गयो भने चाहिँ त्यो कुरा सबै पहिल्यै कालो बजारीहरू थापथुपै बन्द भइहाल्छ। त्यसैले उपप्रमुख सहित त्यहाँ जाँदाखेरि कालीमाटीमा हामीले अब मिति नभएको कुनै अब भनौँ न सडे गरेका थुप्रै चामलदेखि लिएर दालदेखि लिएर खाद्यान्न वस्तुहरू चाहिँ अहिले देखा पर्यो। अब यो वर्ष दिनसम्मको लागि नन स्टप तरिकाले चाहिँ हामी अगाडि बढ्दैछौँ। यसमा चाहिँ तपाईँलाई जानकारी दिन चाहन्छु। समिति सदस्य एवं उपभोक्ता अधिकार कर्मी माधव तिमल सिन्हाले अनुगमनको क्रममा म्याद गुज्रिएका सामान बेच्ने 11वटा पसलहरूबाट करिब 10 लाख रुपैयाँ बराबरको सामान नष्ट गरिएको जानकारी दिनुभयो। समितिले अनुगमनका क्रममा कारबाही स्वरूप 26वटा फर्मबाट जरिवाना बापत 12,87,000 राजस्व सङ्कलन गरेको छ। म्याद सकिएका वस्तुहरू लेबलमा भएका खाद्य वस्तुहरू ठुलो मात्रामा हामीले करिब 10 लाखभन्दा बढीको जफत गरेर नष्ट पनि हामीले गरेका छौँ। त्यस्तै गरी अहिले पनि अधिकांश व्यवसायहरू दर्ता नभएको, खरिद बिल जारी नभएको, बिक्री जारी नगरिएको देखि लेबल नभएका महत्त्वपूर्ण भनेको चाहिँ उत्पादन मिति, उपभोग्य मिति नभएका खाद्य वस्तुहरू जो उपभोक्ताको जीवजन स्वास्थ्यमाथि गम्भीर असर पुग्ने खालका खाद्य वस्तुहरू छन्, ती वस्तुहरू बेचिरहेको अवस्था छ। समितिलाई अनुगमन गर्ने अधिकार भए पनि आर्थिक जरिवाना लगाउने अधिकारको अभावमा वाणिज्य विभागमा कारबाहीको लागि सिफारिस गर्ने गरिएको छ। क्यामेरामा कुमार मानन्धरका साथ रूपा घिमिरे, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारीका कारण समस्यामा परेका सञ्चार माध्यमलाई सहयोग गर्ने आश्वासन दिनुभएको छ। निजी सञ्चार उद्योग र सञ्चारकर्मीको साझा समस्या समाधान गर्ने उद्देश्यले गठन भएको मिडिया अलायन्ससँगको भेटमा प्रधानमन्त्री ओलीले कोरोना महामारीको चपेटामा परेका उद्योगलाई सरकारले सक्दो सहयोग गर्ने आश्वासन दिनुभएको हो। सञ्चार क्षेत्रका समस्या सम्बोधन गर्न आफू प्रतिबद्ध रहेको बताउँदै प्रधानमन्त्री ओलीले आफूलाई मिडिया विरोधी भनी गलत प्रचारबाजी गरिएको गुनासो समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले क्लिन फिड लागू गर्न सरकार लागि परेको र निर्धारित समयमै क्लिन फिड लागू हुनेमा विश्वस्त हुन अलायन्सलाई आग्रह समेत गर्नुभयो। कार्यक्रममा अलायन्सका प्रतिनिधिहरूको सहभागिता थियो। काठमाडौँ महानगरपालिकाले 23औं दिनसम्म बजार अनुगमनलाई निरन्तरता दिएको छ। आजको अनुगमनका क्रममा महानगरले गलत गर्नेहरूलाई कारबाहीका लागि वाणिज्य विभागमा सिफारिस समेत गरेको छ।
अनुगमनको 23औं दिन बुधबार काठमाडौँ महानगरपालिकाले अधिकारकर्मी लगायतको समन्वयमा काठमाडौँ कालीमाटी टङ्केश्वर क्षेत्रका किराना होलसेल र तरकारी पसलमा अनुगमन गरेको छ। अनुगमनका क्रममा महानगरले चकलेट र अन्य खाद्य गरी 6 महिनाभन्दा बढी म्याद सकिएका सामग्री ठूलो मात्रामा जफत गरेको छ। बिल बिजक बिना नै कारोबार गर्ने अनुगमन टोलीलाई नै झुक्क्याउन खोज्ने व्यापारीहरूलाई अनुगमन टोलीले सचेत गराएको छ। व्यापारीहरूले प्याजसँगै आलुको मूल्य वृद्धि गर्न चलखेल गरिरहेको समेत अनुगमन टोलीको आशंका छ। ठुलो मात्रामा म्याच सकिएका वस्तुहरू जुन बच्चाले खाने चकलेटहरू 6 महिना 3 महिनाभन्दा बढी म्याच सकेका अवस्थामा बेचिरहेको अवस्था पक्रेको अवस्था छ। त्यस्तै गरी प्याजमा यति लामो समयसम्म मूल्यका कुरा बिल बिजकका कुरा उठ्दै गर्दाखेरि पनि अझै पनि व्यवसायले श्वेत रूपमा चाहिँ पारदर्शी हुने हिसाबले खरिद बिल देखाउन नसक्ने, बिक्री बिल देखाउन नसकेको अवस्थामा हामीले जुन बाहिर गाडीमा बिल नदिएका पसलको अनुगमन गरियो, जहाँ 90मा किनेका प्याज कतिमा बेचेको हो, 100मा किनेको प्याज कतिमा बेचेको भन्ने कुराहरूको सोच देखाएको अवस्था छैन। र जारी गरेका बिलहरू पनि इस्टिमेट बिल जारी गरिएको छ। जसरी प्याजमा मूल्य बढाएर आकर्षिएको छ, त्यसै गरी यो आलुमा पनि बढाउने प्रपञ्च देखिएको छ। अनुगमन टोलीले गलत कारोबार गर्ने व्यापारीहरूलाई कारबाहीको लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा सिफारिस गर्ने भएको छ। अहिले तत्काललाई हामी महानगरपालिकाको संयोजकत्व हिँडेको बजार अनुगमनमा महानगरपालिकाले जफत गर्ने मात्रै भएको अवस्था र तत्काल कारबाही गर्न सक्ने नभएकोले यिनीहरूलाई उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम कारबाही गर्नको लागि वाणिज्य विभागमा पठाउने हाम्रो उद्देश्य छ। महानगरपालिकाको बजार अनुगमन टोलीले गुनासो आएका निजी व्यापारिक एवं व्यावसायिक संस्थाका साथै सरकारी स्वामित्वमा सञ्चालित संस्थान र कम्पनीहरूको अनुगमनलाई निरन्तरता दिने जनाएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले लामो समयसम्म लाइनमा बसेर झन्झटिलो तरिकाले कर तिर्नुपर्ने अवस्थाको अन्त्य गरेको छ। महानगरले 32वटै वडा कार्यालयबाट विद्युतीय प्रणाली मार्फत राजस्व सङ्कलन सुरु गरेपछि करदातामा पनि आकर्षण बढ्न थालेको छ। कोभिड-19 महामारीको समयमा काठमाडौँ महानगरपालिकाले आफ्नो 32वटै वडा कार्यालयमा राजस्व प्रणाली अनलाइन मार्फत सेवा सुरु गरेको छ। महानगरपालिकाले बिना भिडभाड अनलाइन मार्फत कर भुक्तानी गर्न सकिने व्यवस्था गरेसँगै राजस्व सङ्कलनमा यति बेला करदाताको आकर्षण बढेको छ। महानगरका अनुसार राजस्व निर्धारण तथा सङ्कलन विद्युतीय प्रणालीमा गएसँगै महामारीको समयमा पनि राजस्व सङ्कलनमा उल्लेख्य सुधार आएको छ। असोज 1 गतेदेखि आजसम्म लगभग 12-13 दिनमा हाम्रो कर वसुली लगभग 3.5 करोड जति भएको छ यो अनलाइन प्रविधिबाट र लगभग 2500 करदाताहरूले यसबाट सुविधा लिइसक्नु भएको छ र अहिले हामीले लगभग काठमाडौँ महानगरपालिकामा लगभग 3,25,000 सेवाग्राहीहरू करदाताहरू हुनुहुन्छ र उहाँहरूको सबै फाइलहरू हामीले अनलाइन सिस्टममा डिजिटाइज गर्ने प्रोसेसमा छौँ र यो 1-2 महिनामा यो सबै सकिने अवस्था छ। महानगरपालिकाले विद्युतीय प्रणाली मार्फत राजस्व सेवा सुरु गरेको 14 दिनको अवधिमा करिब 3.5 करोड रुपैयाँ बराबर कर असुली गरेको छ। यस्तै महानगरभित्र रहेका 3,25,000 करदाता मध्ये 25,000 बढी करदाता अनलाइन प्रणालीमा सहभागी भइसकेका छन्। यस आर्थिक वर्षमा विद्युतीय माध्यमबाट करदाताहरूलाई कर असुली गर्ने प्रक्रियामा समावेश गराउने र विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने कर असुली कार्यलाई गुणस्तरीय रूपमा अगाडि बढाउने भन्ने किसिमको जुन पोलिसी लिएर आयो, त्यो पोलिसीको बेसमा रहेर हामीले यो गत आर्थिक वर्षदेखि नै हामीले हाम्रो काम भइरहेको थियो। आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममै काठमाडौँ महानगरपालिकाले सङ्कलन गर्ने कर, सेवा शुल्क तथा जरिवानालाई बैंकिङ तथा विद्युतीय प्रणालीबाट गर्ने उल्लेख गरेको र सोही अनुसार काम गरेको महानगरपालिकाले जनाएको छ। अनिस्मा बस्नेतको रिपोर्ट। 2072 सालको भूकम्पबाट क्षति भएका पुरातात्विक महत्त्वका ऐतिहासिक दरबारहरू यति बेला उठ्ने तर्खरमा छन्। दरबारहरूको मौलिकताको अधिकतम सुरक्षा हुने गरी पुनर्निर्माणको काम भइरहेको छ। सिंहदरबार, केशरमहल, बालमन्दिर, बबरमहल लगायतका दरबारहरूको प्रबलीकरण विधि मार्फत पुनर्निर्माणको काम भइरहेको हो। 2072 सालको भूकम्पबाट क्षति भएका सिंहदरबारको मुख्य प्रशासनिक भवन सहित काठमाडौँमा रहेका केशरमहल, बालमन्दिर र बबरमहल दरबार बिस्तारै उठ्ने प्रक्रियामा छन्।
दरबारहरूमा रहेका ऐतिहासिक पुरातात्विक मौलिकतामा कुनै क्षति नहुने गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले प्रबलीकरण विधि मार्फत पुनर्निर्माण गरिरहेको छ। ऐतिहासिक महत्त्वका वस्तुहरूलाई जस्ताको तस्तै जोगाउने गरी पुरानै निर्माण सामग्रीको प्रयोग गरी काम भइरहेको पुनर्निर्माण प्राधिकरणका आयोजना उपनिर्देशक झप्पर सिंह विश्वकर्माले बताउनुभयो। पुराना कलाकृतिहरू जस्तो कि आर्ट्सहरू, पेन्टिङहरू, बुट्टाहरू यी सबैलाई चाहिँ जस्ताको तस्तै तर बलियो प्रशस्तै सिद्धान्तबाट हामी अगाडि यसलाई गरिरहेका छौँ। त्यस्तै काठमाडौँको केशरमहल दरबारको पुनर्निर्माण हालसम्म 20% सम्पन्न भएको छ। बबरमहल दरबारको निर्माण कार्यमा पनि 20% प्रगति भएको उपनिर्देशक विश्वकर्माले बताउनुभयो। बाल मन्दिरको पुनर्निर्माणमा पनि 15% प्रगति भएको छ। धेरै सो प्रोजेक्टहरू राम्रै गतिमा अगाडि बढिरहेछन्। जस्तो बबरमहलकै भन्ने हो भने अहिले चाहिँ अब करिब 20% हाराहारीमा कामहरू सकिँला छ। केशरमहलको लगभग 15% हाराहारीमा छ। त्यसै गरी बाल मन्दिरको पनि 15% हाराहारीमा छ। चारवटै दरबारको पुनर्निर्माण हुँदा ऐतिहासिक पुरातात्विक कलाकृतिहरू नबिग्रने गरी पुरानै निर्माण सामग्रीको प्रयोग गरिएको छ। सुर्की, फलाम, चुना, काठ लगायतको प्रयोग गरेर पुरानै विधिबाट प्रबलीकरण गरिरहेको आयोजना उपनिर्देशक विश्वकर्माले बताउनुभयो। सिंह दरबारको पूर्वी मोहडाको पुनर्निर्माणमा भने छड र सिमेन्टको प्रयोग गरिएको छ। पुरानै शैलीमा पुरानै निर्माण सामग्रीहरू प्रयोग गरेर जस्तो कि सुर्की, चुना, फलाम, काठ जे पहिला जुन सामग्री प्रयोग भएको थियो त्यही सामग्रीहरूलाई नै प्रयोग गरेर त्यही विधिबाट चाहिँ हामी प्रबलीकरण गरिरहेका छौँ। दरबारहरूको पुनर्निर्माण तोकिएको समयमा सम्पन्न हुनेमा भने कोभिड-19 का कारणले चुनौती थपिएको छ। निर्माण सामग्रीको नियमित आपूर्तिमा असर परेको र देश बाहिर निर्माण सामग्री ल्याउन नसक्दा समस्या भएको प्राधिकरणको भनाइ छ। यसबाहेक कोभिडकै कारण दक्ष कालीगढहरूको समेत अभाव भएको छ। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणले लकडाउनका बेलाको महसुल भुक्तानीमा छुट, थप दस्तुर एवं जरिवानाबारे स्पष्ट पारेको छ। कोरोना भाइरस संक्रमणले गर्दा लकडाउन भएकाले विद्युतको मिटर रिडिङ तथा बिलिङ समयमा हुन नसक्दा उपभोक्तामा अन्यल रहेकाले प्राधिकरणले सूचना मार्फत स्पष्ट पारेको हो। सूचना अनुसार 2077 भदौ महिनाको महसुल भुक्तानी गर्दा असोज 22 गतेसम्म थप दस्तुर नलाग्ने र असोज 23 देखि 30 गतेसम्म 5% थप दस्तुर लाग्नेछ। ग्राहक स्वयंले नै मिटर रिडिङ गरी अनलाइनमा विवरण अद्यावधिक गर्न सक्ने वा 1150 नम्बरमा फोन गरेर मिटर रिडिङ अङ्क टिपाउन सकिने पनि प्राधिकरणले जनाएको छ। ग्राहकले खपतको आधारमा अग्रिम भुक्तानी गरेको भए महसुल रकममा छुट हुने र आगामी दिनका बिलमा समायोजन गरिने प्राधिकरणले स्पष्ट पारेको छ। तातो पानी र रसुवागढी नाका सञ्चालन गर्न चीन सकारात्मक देखिएको छ। हाल रसुवागढी नाकाबाट निकै कम मात्र कन्टेनर नेपाल भित्रिएकामा दुवै नाका सहज बनाउन चीन सकारात्मक भएको हो। नेपाल चीन व्यापार संयुक्त कार्यदलको पहिलो अनलाइन बैठकमा कोरोना भाइरसको परिस्थितिमा सुरक्षात्मक रूपमा नाका सञ्चालन गर्न छलफल भएको थियो। छलफलमा नेपालका तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव प्रकाश दाहाल र चीनका तर्फबाट चिनिया वाणिज्य मन्त्रालयका एसिया मामिला विभागका महानिर्देशक पेङ गाङले नेतृत्व गर्नुभएको थियो। छलफलमा नाका सञ्चालनको विषयमा चीनले सुरक्षालाई मुख्य चासोको विषय बनाएको सहसचिव दाहालले जानकारी दिनुभयो। नेपालको प्रस्तावमा चीनले तत्काल सीमित मात्रामा खोल्ने र नेपालको तयारी हेरेर आश्वस्त भएपछि सामान्य रूपमै नाका सञ्चालन गर्ने जनाएको उहाँले जानकारी दिनुभयो। त्यस्तै दुवै पक्षबीच अन्य नाका पनि पूर्वाधार निर्माण गरेर सञ्चालन गर्ने विषयमा समझदारी बनेको छ। रोजगार अनुमति प्रणाली इपिएस मार्फत सन् 2020 का लागि दक्षिण कोरिया जान लिइने कोरियाली भाषा परीक्षा सन् 2021 मा मात्रै हुने भएको छ। नियमित तालिका अनुसार भाषा र सिप परीक्षा सम्पन्न भएर कोरिया जाने प्रक्रिया हुनुपर्नेमा कोभिड-19 का कारण पछि सरेको हो। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालले कोरोनाको जोखिम कायमै रहेकाले तत्काल परीक्षा नभए पनि आउँदो पुष माघ महिनामा परीक्षा गर्ने गरी तयारी भइरहेको जानकारी दिनुभयो। उहाँले सन् 2020 का लागि दक्षिण कोरिया जान 90,000 आवेदक परीक्षाको तयारी गरेर बसेकाले नियमित तालिकाभन्दा 7-8 महिना ढिला भए पनि
परीक्षा हुने जानकारी दिनुभयो। कोरियाको मानव संसाधन विभाग HRDले कोरोनाको जोखिम अझै कायम रहेकाले कोरियन भाषा परीक्षा अझै 3-4 महिना धकेलिन सक्ने संकेत गरेको उहाँले बताउनुभयो। अब खेल समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Chaba Hill Chuche Party, a home for future leaders. इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज राजस्थान रोयल्स र कोलकाता नाइट राइडर्स बीच खेल भइरहेको छ। UAE को दुबई इन्टरनेशनल स्टेडियममा लगातार तेस्रो जितको खोजीमा रहेको राजस्थान र कोलकाता खेलिरहेका छन्। स्टिभ स्मिथको कप्तानीमा रहेको राजस्थान र दिनेश कार्तिकको कप्तानीमा रहेको कोलकाता जितको खोजीमा मैदान उत्रेका छन्। राजस्थान आफ्नो पहिलो खेलमा चेन्नई सुपर किङ्स र दोस्रो खेलमा किङ्स 11 पन्जाबलाई हराएको थियो। राजस्थानले यसअघि खेलेका दुवै खेलमा 200 माथिको योगफल तयार पारेको थियो। यस्तै कोलकाता लिगमा दोस्रो जितको खोजीमा हुनेछ। कोलकाताले सनराइजर्स हैदराबादलाई जित्दा मुम्बई इन्डियन्ससँग हारको सामना गरेको थियो। राजस्थान र कोलकाता IPL क्रिकेटमा अहिलेसम्म 21 पटक आम्ने सामने भएका छन्, जसमा कोलकाता बलियो देखिएको छ। पछिल्ला 5 खेलको नतिजा हेर्दा कोलकाताले राजस्थानलाई 4 पटक हराएको छ। स्पेनिस ला लिगा फुटबलमा आज राति विभिन्न 4 खेल हुँदैछन्। आज हुने खेलमा साबिक विजेता रियल मड्रिड अर्को महारथी एथलेटिको मड्रिड लगायतले प्रतिस्पर्धा गर्दैछन्। रियल मड्रिडले रियल भालाडोलिडसँग खेल्नेछ। रियलको घरेलु मैदानमा हुने खेल नेपाली समय अनुसार राति 1:15बाट सुरु हुनेछ। खेलमा दुवै टोलीको लक्ष्य जित निकाल्ने हुनेछ। रियल मड्रिडले यो सिजनको लिगमा तेस्रो खेल खेल्न लागेको हो। साबिक विजेता स्पेनिस ला लिगा फुटबलमा अहिलेसम्म मात्र 4 अङ्क जोडेको छ। पहिलो खेल रियल सोसिडाडसँग बराबरी खेलेको उसले दोस्रो खेलमा रियल बेटिस विरुद्ध जित निकाल्न सफल भएको थियो। यता भालाडोलिड जित हात पार्दै 3 अङ्क बटुल्ने लक्ष्यमा हुनेछ। लिगमा 3 खेल खेलेको भालाडोलिड आजको खेलमा जित निकाल्न सके 6 अङ्क जोड्न सफल हुनेछ। यस्तै लिग अन्तर्गत आजै हुने अन्य खेलमा एथलेटिको मड्रिडले हुएस्कासँग प्रतिस्पर्धा गर्दैछ। यो खेल नेपाली समय अनुसार राति 10:45 मा सुरु हुनेछ। सोही समयमा अर्को खेलमा भिला रियल र अलाभेस आम्ने सामने हुनेछन्। यस्तै अर्को खेलमा इभरले इल्चेसँग खेल्नेछ। इटालियन सिरी ए फुटबलमा आज राति विभिन्न 3 खेल हुँदैछन्। आज हुने खेलमा इन्टर मिलान, लाजियो, एटलान्टा लगायतले प्रतिस्पर्धा गर्नेछन्। सिरी ए फुटबलमा आज इन्टर मिलानले बेनेभेन्टोसँग प्रतिस्पर्धा गर्नेछ। बेनेभेन्टोको घरेलु मैदानमा हुने खेल नेपाली समय अनुसार राति 9:45 मा सुरु हुनेछ। गत वर्ष दोस्रो स्थानमा रहँदै लिग सकेको इन्टरले यो सिजनको सुरुवात जितका साथ गरिसकेको छ। त्यसैले इन्टर लगातार दोस्रो खेलमा सुखद नतिजाको खोजीमा हुनेछ। इन्टरले पहिलो खेलमा फ्लोरेन्टिनालाई 4-3 ले हराएको थियो। यस्तै बेनेभेन्टो पनि घरेलु मैदानमा सहज जित निकाल्ने लक्ष्यमा हुनेछ। बेनेभेन्टोले पनि पहिलो खेलमा साम्पोडिया विरुद्ध सहज जित निकालेको थियो। लिग अन्तर्गत आजै नेपाली समय अनुसार राति 12:30 मा शीर्ष 4 का दावेदार लाजियो र एटलान्टा खेल्दैछन्। यस्तै अर्को खेलमा उडिनेस र सेपेजिया पनि आम्ने सामने हुनेछन्। अब मौसम विवरण। आज दिनभर मौसम सामान्यतया सफा रह्यो। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 मा सामान्य बदली र बाँकी प्रदेशहरूमा आंशिक बदली रही। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। अब देशभरिका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। कोरोना भाइरसको संक्रमणबाट थप 7 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 498 पुगेको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले PCR परीक्षणको शुल्क समायोजनका लागि विभिन्न प्रयोगशालाहरूलाई 24 घण्टे अल्टिमेटम पनि दिएको छ। 24 घण्टाभित्र समायोजन नभए अनुमति खारेज गर्ने निर्णय मन्त्रालयले गरेको छ।
काठमाडौँ महानगरपालिकाले कालाबजारी गर्ने 26वटा पसललाई कारबाही गर्न सिफारिस गरेको छ। महानगरपालिकाले विगत 22 दिनमा गरेको बजार अनुगमनमा कालाबजारी गर्ने 26वटा पसलहरू भेटिएकाले ती पसलहरूलाई कारबाही गर्न सिफारिस गरेको हो। नेपाली कांग्रेसले केन्द्रीय कार्यसमितिको बैठक असोज 19 गतेलाई बोलाएको छ। कोरोना महामारीका कारण महाधिवेशनको पहिलो चरणको कार्यक्रम प्रभावित भएपछि अब बस्ने कार्यसमिति बैठकले महाधिवेशनको कार्यतालिका हेरफेर गर्ने जनाएको छ। इराकका प्रधानमन्त्री मुस्ताफा अल कादिमीले कूटनीतिक नियोगमा लगातार आक्रमण भइरहे देशभित्रका विदेशी दूतावासहरू बन्द गर्नुको विकल्प नहुने बताउनु भएको छ। यसअघि प्रधानमन्त्री कादिमीले बगदाद विमानस्थललाई लक्षित गरी भएको क्षेप्यास्त्र आक्रमणका बारेमा तत्काल छानबिन अघि बढाउन आदेश दिनुभएको थियो। स्पेनिस ला लिगा फुटबलमा आज राति विभिन्न 4 खेल हुँदैछन्। आज हुने खेलमा साबिक विजेता रियल मड्रिड र अर्को महारथी एथलेटिको मड्रिड लगायतले प्रतिस्पर्धा गर्दैछन्। रियलको घरेलु मैदानमा हुने खेल नेपाली समयअनुसार राति 1:15 सुरु हुनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।